जनस्वास्थ्य कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। श्रोता, आज हामीसँग बहुआयामी बहुप्रतिभाशाली व्यक्तित्व कोलपुर मेडिकल कलेज अथवा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका आदरणीय डाइरेक्टर प्रोफेसर डाक्टर रेशम बहादुर राणा सर हुनुहुन्छ। उहाँसँग कोलपुर मेडिकल कलेज अथवा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालको प्रगति र त्यसको सुधार र अहिलेसम्म गरेका प्रयासका सन्दर्भमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। डाक्टर साहब नमस्कार। नमस्कार। यहाँलाई आजको जनस्वास्थ्य कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। धन्यवाद। डाक्टर साहब, अब हिजोभन्दा आज चिकित्सकहरू पनि विज्ञ चिकित्सकहरू यहाँको मेडिकल कलेजमा छ र प्रविधि पनि हिजोभन्दा बढी छ। तर हिजो 8-9 वर्षभन्दा पहिला जसरी चाहिँ सबै 8-9 वर्ष पहिला जसरी चाहिँ यहाँका आम नागरिकहरू अथवा सुदूरपश्चिम कर्णाली प्रदेश अथवा लुम्बिनी प्रदेशका आम नागरिकहरूले जसरी चाहिँ यो हाम्रो मेडिकल कलेजलाई अपनत्व ग्रहण गरेका थिए, जसरी चाहिँ एउटा सहयात्राको वातावरण बनाएका थिए, अहिले आएर त्यो घट्नुको पछाडि आम नागरिकमा अलिकति विश्वास घट्नुको कारण चाहिँ यहाँले के देख्नु भएको छ, के मूल्याङ्कन गर्नुभएको छ विषयमा? प्रश्नको लागि धेरै धेरै धन्यवाद। यसमा मैले अलिकता भिन्न किसिमले सोच राखिराखेको अवस्था छ। विगत 8-9 वर्षमा यहाँबाट नै नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरबाट नै धेरै विशेषज्ञ डाक्टरहरू उत्पादन भइसकेको अवस्थामा जुन बेलामा पश्चिम महेन्द्रनगरदेखि कोहलपुरसम्म सायदै कुनै अस्पताल अथवा नर्सिङ होम थिए होला त्यतिखेर। तर अहिले चाहिँ तपाईँले हेर्नुभयो भने किलोमिटरमा चाहिँ नि त्यस्ता नर्सिङहरू स्वास्थ्य सेवा प्रदाय गर्ने विभिन्न इन्स्टिच्युटहरू खोलिसकेको अवस्था छ। त्यसकारण केही सङ्ख्या घट्नु एउटा कारण त्यो हुनसक्छ। अर्को चाहिँ नि यहाँले प्रश्न गरे जस्तै समयअनुसारको विकास, समयअनुसारको थप सेवा सुविधा राख्न नसकेको पनि हो कि भन्ने पनि मलाई लाग्छ र हाम्रो व्यवस्थापन पक्षले त्यस कुरामा अलिक गम्भीरपूर्वक सोचिरहेको अवस्था छ। के विषयहरू यहाँले अहिले त्यो हस्पिटलमा राख्नुपर्ने आवश्यकता देख्नु भएको छ र त्यसको प्रयास जारी छ? अब यसमा अहिले सर्वसाधारण शिक्षण अस्पतालबाट सञ्चालित हुने 13वटा विशेषज्ञ सेवाहरू सबैले गर्नै पर्छ, सञ्चालन गर्नै पर्छ र हामीले पनि गरिरहेका छौँ। त्यसमा कुनै कमी कमजोरी छैन हाम्रो। त्यसमा अझै केही इन्स्टिच्युट अथवा शिक्षण अस्पतालभन्दा थप सेवाहरू चाहिँ नि 4वटा विशेषज्ञ सेवा, थप विशेषज्ञ सेवा मतलब सुपर स्पेसिलिटी जस्तो न्युरो सर्जरी, युरो सर्जरी, पेडियाट्रिक सर्जरी, बर्न एन्ड प्लास्टिक यस्ता सेवाहरू यहाँ सञ्चालन भइरहेको अवस्था छ। यसमा अरू थप गर्नुपर्ने जस्तो हामीले रेस्पिरेटरी सिस्टम अथवा चाहिँ छातीको रोगको लागि छुट्टै विशेषज्ञ पल्मोनोलोजिस्ट, मुटुको रोगको लागि छुट्टै विशेषज्ञ कार्डियोलोजिस्ट र हामीले अहिले किडनी सेवा भनेको डायलाइसिस सेवा पनि नेपाल सरकारको सेवा अन्तर्गत हामीले प्रदान गरिरहेको अवस्था छ, हाई क्वालिटीमा। त्यसमा कुनै शङ्कै छैन। पछिल्लो समयमा केही अप्ठ्यारो भए पनि अहिले हामी स्वयंले स्वामित्व लिई सञ्चालन गरेको हुनाले धेरै राम्रो चाहिँ गुणस्तरको सेवा दिइरहेका छौँ र त्यसको स्पेशलिस्टको रूपमा नेफ्रोलोजिस्टलाई राख्ने पर्ने अवस्था र हामीले चाहिँ नि त्यसको सुरुवात भइसकेको अवस्था छ। डाक्टर साहब, अब यहाँले सुधारका प्रयासहरू धेरै गर्दा सानो सानो प्रयास पनि गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ। अब कतिपय बेला हामी त्यहाँ जान्छौँ, त्यहाँ 1 बजेदेखि 2 बजे यहाँहरूको अफ हुन्छ, 1 बजेभन्दा 5 मिनट पहिले नै अफ भइसकेको हुन्छ। अनि त्यहाँ धेरै अब फिभर भएका अथवा बच्चा-बच्ची लिएर एकदमै रुवाबासी गरेर त्यो तपाईँको चाहिँ ग्राममा बसेका हुन्छन् प्रतीक्षालयमा। त्यो 2 बजेसम्म उनीहरू चाहिँ ज्वरो आएर के गर्ने कसो गर्ने भौँतारिरहेको अवस्थामा जब 2 बजेपछि डाक्टर आउँछ भनेर वार्डमा जाँदा पनि 2:20सम्म पनि आएको हुँदैन, कहिले 2:10सम्म आएको हुँदैनन्। यस्तो अवस्थामा अब भनौँ न अहिले प्राइभेट क्लिनिकहरूमा जाँदा त कन्टिन्यू डाक्टर अथवा यहाँले भने जस्तै अलिकति सेवा प्रभाव बढेको छ, त्यही हिसाबले जहाँ पनि पाउने भए। तर
त्यो 1 घन्टा 1.5 घन्टाको जुन छ त्यसको प्रविधि त्यसमा अलिकति मेकानिजम बढाउन अथवा त्यसलाई कुनै स्तर बढाउन त्यो बिचमा आएका अलिकति गरिब पीडित जति पनि रोगी छन् तिनीहरूलाई एउटा कुनै मेकानिजम बनाउन सक्नु भएन? असाध्यै समय सान्दर्भिक क्वेसन गर्नुभएको म पहिला हार्दिक धन्यवाद दिन चाहन्छु। म यो प्रश्नको समाजबाट रेडियो टेलिभिजन यस्तो मार्फत नै यसको उत्तर दिन चाहन्छु। धन्यवाद त्यसको लागि। यसमा मैले प्रयास गरिरहेको अवस्था के हो भनेपछि मेरो रिक्वेस्ट हाम्रो सहकर्मी साथीहरूलाई डाक्टर विशेषज्ञ डाक्टरहरूलाई चाहिँ के छ भने तपाईहरुलाई खानाको टाइम चाहिन्छ, हामी त्यसमा चाहिँ नि कुनै कम्प्रोमाइज गर्दैनौँ। तर इन द मिन टाइम जस्तो यहाँले भने जस्तै 1 देखि 2 खाने समय भने तापनि हामी मानिस भएसम्म स्वास्थ्यकर्मी भएसम्म आधा घन्टा ओभरल्याप गरायौँ भने सर्भिस पनि कन्टिन्यू हुन्छ र हाम्रो पनि काम हुन्छ भनेर चाहिँ नि मैले सेवा सरसल्लाह गरिरहेको अवस्था छ। त्यसलाई एक्जिक्युट गर्नलाई मलाई केही टाइम लाग्ला जस्तो लाग्छ। यसमा उपल्लो तहको म्यानेजमेन्टको पनि मलाई सहयोगको आवश्यकता छ। अब डाक्टर साहबले अब गर्ने मुडमा आइसक्नु भएको छ। उदाहरणको लागि मैले एकजनालाई एउटा ग्रुपलाई 12:30 देखि 1:30 लन्च गरेर अर्को ग्रुपलाई चाहिँ नि 1:30 देखि 2:30 गर्यो भनेपछि बिचमा ग्याप नरहने गरी हामीले चाहिँ खोजेको पनि यही नै हो। यो भनेको चाहिँ नि एकदमै बिहान 9 देखि 4 बजेसम्म कार्यालय समय भनेपछि अविच्छिन्न रूपमा सेवा दिनुपर्छ। बिरामी आयो आएन त्यो कुरा होइन, हाम्रो उपस्थिति त्यहाँ देखिरहेको हुनुपर्छ। अहिलेलाई चाहिँ नि अप्ठ्यारो परेको अवस्थामा इमर्जेन्सीबाट सेवा गरिरहेको अवस्था भए तापनि यहाँले भने जस्तै हामी ओपिडीको केसलाई ओपिडीमै गर्ने कुरामा हामी प्रयासरत छौँ। डाक्टर साहब, अब कतिपय अन्तर्राष्ट्रिय हिसाबमा अथवा राष्ट्रिय हिसाबमा पनि कतिपय हस्पिटलहरूले भर्ना भएका बिरामीहरूको रिपोर्टिङ चाहिँ त्यही भर्ना भएकै ठाउँमा पुर्याइदिने एउटा सरलता त्यहाँ देखाएको छ। तर अहिले नेपाल मेडिकल कलेजको त्यो प्याथोलोजीको चाहिँ रिपोर्ट बुझ्ने ठाउँमा गयो भने यति भिड देखिन्छ कि बाहिरको पेसेन्ट पनि त्यहीँ, इमर्जेन्सी पेसेन्ट पनि त्यहीँ, भर्ना भएका पेसेन्ट पनि त्यहीँ। त्यसले गर्दा अब अहिले भनौँ न अब अहिले कोभिडको पनि कुरा आउँछ, अब भाइरसको कुराहरू आउँछ। त्यसलाई मेकानिजम त्यसलाई चाहिँ नि अब अलिकति सरलता बनाउन सक्ने अवस्था देखिया छैन? प्रश्नको लागि धन्यवाद। अब यो चाहिँ नि हामीले छलफल गरिरहेको अवस्थामै रहेका छौँ। तर यहाँले भने जस्तै त्यो रिपोर्ट चाहिँ नि बिरामीको पार्टी आउन हुँदैन पर्दैन, हाम्रो आफ्नै मेकानिजम हुनुपर्छ। यसमा प्रयासरत छौँ। डाक्टर साहब, अब कोलपुर मेडिकल कलेज अथवा नेपाल मेडिकल कलेज अब गभर्मेन्ट त होइन, सरकारी हो, प्राइभेट हो। यहाँ आइसकेपछि यहाँले प्राइभेट हस्पिटलबाट सामाजिक कार्यको लागि यहाँले के कस्ता कामहरूलाई यहाँले प्राथमिकता दिनुभएको छ? अब सामाजिक कार्य भनेको हाम्रो भित्रबाट चाहिँ नि मेडिकल सर्भिस दिने कुरामा हाम्रो नेपाल सरकारको केही दायित्व पनि होला नि सामाजिक कार्यको। यसमा चाहिँ हामी के छ भनेपछि हामीले त्यही अन्तिममा अस्पतालको दायित्व भनेको स्वास्थ्य शिक्षा दिनु, स्वास्थ्य सेवा दिनु, अनुसन्धान गर्नु जस्ता कुराहरू चाहिँ र शिक्षालाई निरन्तरता दिनु, यी कुरामा हामी रहेर हामी गरिरहेका छौँ। यसमा चाहिँ नि अब पहिला अब टाढा टाढा गएर चाहिँ नि नेपाल सरकारकै स्वास्थ्य क्लिनिकहरू अथवा चाहिँ नि मोबाइल क्लिनिकहरू चाहिँ नि गरिरहेको अवस्थामा म आएपछि हामीले एउटा चाहिँ नि नियर बाई नजिकका गाउँपालिका उपमहानगरपालिकाका सबै वडाहरूमा गएर फ्री स्क्रिनिङ सर्भिस हामीले दिने प्रयास गरिरहेका छौँ। र यसमा चाहिँ नि गत वर्ष चाहिँ आर्थिक वर्षमा हामीले राप्ती नगरपालिकाको 4वटा वडा र यता राप्ती सोनारीको यतापट्टि बैजनाथको चाहिँ 8वटै वडामा हामीले चाहिँ नि त्यो फ्री स्क्रिनिङ सेवा दिइसकेको अवस्था छ। र त्यसमा हामीले नेपाल सरकारको विपन्न वर्गकालाई सेवा दिने छुट, अनि सामाजिक सेवा अन्तर्गतका कर्मचारीहरूलाई दिने छुट, फ्रीमा पाउने यो आमा सुरक्षाका कार्यक्रमहरूमाथि थप सेवा के छ भने ती क्याम्पहरूमा हामीले स्क्रिन गर्दा
देखिएका बिरामीहरूलाई अस्पतालमा आउनु भएमा थप छुटसहित सेवा दिने चाहिँ नि हामीले प्रचार प्रसार र कार्यक्रम अघि बढाइरहेका छौँ, गरिरहेका छौँ। यसमा चाहिँ नि हामी त्यो भनेको अब अस्पतालमा आएर भर्ना हुनु परे पनि त्यसमा सहुलियत छ, अपरेसन गर्नु परे पनि त्यसमा सहुलियत छ, र विभिन्न किसिमका चाहिँ यो इन्भेस्टिगेसनहरू गर्नु परेमा पनि त्यसमा पनि विशेष सहुलियत हामीले थप गरेका छौँ। यो चाहिँ नि कर्मचारी के अरे हाम्रो कम्युनिटीका सम्पूर्ण पब्लिकमा चाहिँ नि हामीले यो समाचारको एडभर्टाइज गर्न र चाहिँ नि अब सुविधा नपाएकालाई चाहिँ नि सुविधा दिने, सहुलियत दरमा सुविधा दिने लक्ष्यसहित यो कार्यक्रम हामीले चलाइसकेका छौँ। धन्यवाद। अब डाक्टर साहब, अब यो हस्पिटल कर्णाली प्रदेशको अति नै मर्मस्पर्शी अर्थात् मुटु नै हो र त्यो सँगसँगै अब सुदूरपश्चिमका पनि यहाँ यो हस्पिटलमा आउँछन्। यहाँको हस्पिटलमा अति विपन्न अब असहाय अब अपाङ्गता भएकाहरूलाई यहाँहरूले के सुविधाहरू दिनुभएको छ र यहाँहरूले के गर्न सक्नुहुन्छ? अब यसमा त्यो सरकारले तोकेकै नीति अन्तर्गत आएको कुरा हो यो। यसमा चाहिँ हामीले सकेसम्म त्यो नछुट्ने गरेर चाहिँ हामीले दिएका छौँ, सेवा दिइरहेका छौँ। जस्तो चाहिँ अब हाम्रो ओपिडी अन्तर्गत भर्ना भएका बिरामीहरू 10% का हिसाबले हामीले सहुलियत दिने गरेकै छौँ, त्यो फ्रीमा दिने। अरू चाहिँ आयो भनेपछि अब छुट्टा छुट्टै जस्तो चाहिँ नि अब हाम्रो एमआरआई अनि सिटी स्क्यान जस्ता अलिकता धेरै महँगा उसमा चाहिँ नि अब फ्ल्याट 10% चाहिँ नि डिस्काउन्ट पाउँछ उनीहरूले। अब यहाँ एउटा विडम्बना के छ भने समाजमा मैले एउटा इन्फर्मेसन सेयर गर्न चाहन्छु। यो चाहिँ नि अलिकता मध्यम स्तर अथवा हुने खाने भनौँ त्यो लेभलकोले चाहिँ नि अलिकता सहुलियत लिइरहेको अवस्था छ। यो गरिब निमुखाहरूलाई अलिकता नपुगेको हो कि अथवा तिनीहरू पुगे पनि बढी सेवा चाहिँ नि अरू मध्यम वर्ग या उपल्लो वर्गले, अब जस्तो भन्जुनको भरमा अब मन्त्रीज्यूहरूको पनि फोन आउँछ यहाँ। अब जबकि मन्त्रीज्यूहरू भनेको त उहाँले नै आफै सेवा दिन सक्ने अथवा चाहिँ सुविधा दिने पोस्टमा बस्नु भएको हुन्छ। उहाँहरूबाट पनि मैले चाहिँ अलिकता सेवा सुविधाको एक्सपेक्टेसन बिरामीलाई हुनुपर्छ भन्ने कुरा चाहिँ नि म राख्छु र यसमा चाहिँ हामी एकदम सचेत छौँ र यो कन्टिन्यू हुन्छ, पाएको सुविधा दिइरहेका छौँ। डाक्टर साहब, म अलिकति बाहिरको कुरा ल्याएँ, अलिकति आउट अफ ट्र्याकभन्दा बाहिरको। अब कतिपय बिरामीहरूले के भन्छन् भने त्यहाँ भर्ना भएका र डिस्चार्ज हुने बिरामीहरूले हामीलाई डिस्चार्ज हुन्छ 7 बजे, हामीले सुविधा लिनुपर्ने हुन्छ अफिस खुल्छ 9 बजे, अनि हामी बेडबाट निस्कनुपर्छ 8 बजे। त्योभन्दा बरु यो दुःख गर्नुभन्दा बरु पैसै तिरेर जाने, हामी अति विपन्न भए पनि पैसा तिरेर त चाँडै त घर जान पाइएला, यो मेकानिजमै छैन यहाँ भन्छन्। के छ हजुर, त्यो तिनीहरूको गुनासो सही हो वा गलत हो? अब यो प्रशासनमा ठ्याक्क यसरी नै आएको त छैन। अब हामी कहाँ आउने रोकिएका इन्भेस्टिगेसनहरू चाहिँ फिर्ता माग्नेको हामीले फिर्ता पनि दिइरहेको अवस्था छ। डिस्चार्जमा अलिकता हामीले पनि त्यो छलफल गरिरहेको अवस्थामै छौँ हामी अहिले। अब म स्वीकार्छु त्यो कुरा। जस्तो बिहान डिस्चार्ज गर्ने भनेर चाहिँ नि अब 9 बजे 10 बजे भए पनि बेलुका अब 2-3 बजेको अवस्था मैले पनि महसुस गरेको छु। त्यसलाई चाहिँ नि सहयोग गर्नको लागि चाहिँ नि हाम्रै भित्रकै हाम्रो अब साथीहरूबाटै हुनुपर्छ र हाम्रै कर्मचारीहरूबाट सहयोग हुनुपर्छ, त्यो म स्वीकार्छु र त्यसलाई चाहिँ नि इम्प्रुभ गर्ने म कोसिस गर्छु। डाक्टर साहब, यहाँले अस्पतालमा भर्ना भएका अति विपन्न बिरामीहरूलाई तीमध्येका बिरामीहरूलाई चाहिँ नि कति बेड निःशुल्क यहाँले दिने मापदण्ड बनाउनु भएको छ र निःशुल्क भयो भने त्यस्ता बिरामीहरूले के सुविधाहरू यहाँहरूबाट अथवा नेपाल मेडिकल कलेज शिक्षण अस्पतालबाट पाउँछन्? त्यो हामीले अहिले नेपाल सरकारले तोके बमोजिम 10% हो फ्रीमा पाउने। तर फ्रीमा पाउने भने चाहिँ नि 10 जनाले पाउनु पर्छ भन्नेमा त्यसको पनि क्राइटेरिया राखिदिएको छ नेपाल सरकारले, है। जस्तो चाहिँ नि उसको कुनै पनि आम्दानीको स्रोत छैन, कमाइ गर्ने मान्छे कुनै पनि छैन, आफू पनि सक्दैन, अथवा एउटा सर्टेन उमेरभन्दा बढीको छ भन्ने जस्ता प्रमाणित भएका कागजातको आधारमा यो दिने गर्छ। तर हामीले चाहिँ नि भन्सुनको आधारमा चाहिँ नि लगभग आवश्यकता अनुसार दिइरहेकै अवस्था छ। तर एउटा कुरा म यहाँ अहिले जानकारी गराइहालौँ, धेरैजसो वडाहरूबाट
यो विपन्नको छ भनेर एउटा चाहिँ नि ठाडो सिफारिस पत्र आइरहेको अवस्था छ। अब मैले त्यो धेरै विश्वास गर्न पर्ने नपर्ने त्यो म पनि कन्फ्युजनमा छु कि उहाँले सबैलाई मैले भन्छु नेपालमा त्यो चाहिँ को चाहिँ त्यस्तो धनी छ जसले चाहिँ सबै पैसा तिरेर गर्न सकोस्। अहिले एउटा डाक्टर आफै बिरामी भयो भनेपछि 12-14 हजार खर्च गरेर चाहिँ नि सिटी एमआरआई गर्दाखेरि उसले 2 पटक सोच्नुपर्छ। अब अरूको त कुरै छैन। त्यसकारण चाहिँ नि विपन्न भयो भने उसले पाउनुपर्छ। म त्यसैको पक्षमा छु, वकालत गरेर हिँड्छु। धन्यवाद। अब भनसुन नभएका गरिब असहायको पहुँच नहुने, अब पाउने सुविधा पनि नपाएको गुनासो मिल्छ। यसलाई सही व्यवस्थापन गर्न यहाँले कस्तो खालका प्रयास अब अगाडि सार्नुहुन्छ? एकदम गहकिलो र जिम्मेवारी प्रश्न हो यो। अब यो 1-2 जनाको विज्ञको उपस्थितिले यो अलिकता अप्ठ्यारो देख्छु म। यसमा एउटा होल टिम जो चाहिँ यसैको लागि सर्टेन कुराको लागि खटिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब मैले आफूले एउटा घटना मलाई याद छ। बर्दियाको एउटा महिला हुनुहुँदैछ, प्रेग्नेन्ट महिला। अनि बाहिर अस्पतालबाट बाहिर 4 बजेपछि म बाहिर जाने अवस्थामा अफिसबाट निस्केको अवस्थामा उहाँहरूलाई बाटोमा देखेपछि, उभिएको देखेपछि के हो तपाईँको प्रब्लम भनेर सोद्धा उहाँ आफै देख्दाखेरि नै थाहा हुन्थ्यो कि उहाँ गरिब हुनुहुन्छ, असहाय हुनुहुन्छ। के हो तपाईँको समस्या, किन उभिनु भएको छ भनेको एउटा इन्भेस्टिगेसन गर्नु थियो। त्यो इन्भेस्टिगेसन गरेपछि भर्ना गर्ने रे। अहिले चाहिँ आज गएर भोलि आइज। कहाँ घर भनेको बर्दिया। यो हुँदैन यस्तो भने चाहिँ अब मेरो नजरमा परेको हुनाले ल यसलाई तुरुन्तै के जाँच गर्नु पर्यो त्यो जाँच गर्ने र अहिले तुरुन्तै भर्ना गर्ने भनेर चाहिँ मैले भर्ना गरेको अवस्था छ। तर अब यो एउटा उदाहरण दिँदैमा सबै कुरा राम्रो छ भन्न चाहिँ खोजेको होइन मैले। यसमा चाहिँ टिम लाग्नु नै पर्छ। यहाँले एकदमै गहकिलो र चाहिँ समयानुकूल प्रश्न गर्नुभएको छ। यसमा चाहिँ नि म्यानेजमेन्टले हामीले पटक पटक हामीले रिक्वेस्ट गरिसकेका छौँ, अनुरोध गरेका छौँ। यो कमी कमजोरीलाई चाहिँ सुधार्नु पर्ने अवस्था छ। डाक्टरले डाक्टरकै काम गर्छ। एक्स्ट्रा मान्छेहरू जसले यहाँहरूले अहिलेसम्म सोधेको सबै प्रश्नको राम्रोसँग सहजता ढङ्गले र चाहिँ नि सन्तोषजनक रूपले सेवा दिनको लागि छुट्टै म्यानेजमेन्टको टिम चाहिन्छ, सानो म्यानेजमेन्ट भए पनि। डाक्टर साहब, कुनै एउटा घरको बिम सबभन्दा महत्त्वपूर्ण हुन्छ भन्छन्, त्यस्तै हस्पिटलमा जाँदाखेरि प्रायः सो त्यहाँ महिलाहरू अथवा चाहिँ हाम्रो देश त गरिब नै छ, सबैजना अब नेपालीहरू सब विदेश गइसके र डेलिभरी केस भयो। त्यसपछि अब अहिले जमाना धेरै अब मादक प्रथा सेवन, लागु औषध सेवन गर्दाखेरि हात अथवा हात खुट्टा भाँचिने यस्तो केसहरूमा धेरै जस्तो महिलाहरू डेलिभरी हुँदा अथवा चाहिँ नि गाइनोमा आउँदाखेरि ओटी गर्नु पर्यो भने पनि त्यहाँ निकै समस्या बिहोर्नु परेको छ भन्ने गुनासो, जनगुनासो छ भने अर्थोपेडिकतर्फ पनि रड हाल्नुपर्नेदेखि लिएर विभिन्न काममा चाहिँ नि हामीलाई अति महँगो भयो भनेर गुनासो गर्छन्। यहाँले त्यो गुनासो कहिले सुन्नुभएको छ र त्यसको सम्बोधन गर्ने त लाग्नु भएको छ? प्रश्नको लागि धन्यवाद। म एउटा बिचमा रोकेँ। हिजो अस्ति भर्खरै म गएको थिएँ हजुरलाई भेट्ने भनेर। त्यहाँ जाँदाखेरि एकजना गाइनोको ओटी गरेको बिरामी महिला जानुभएको रहेछ। अनि के भयो भन्दाखेरि अब डक्टरले चाहिँ नि बिल ल्याउनुहोस् भन्छन्। अब बिल काटेँ। त्यसपछि अब टाँगा काट्ने भने टाँगा काट्ने बेलामा जाँदाखेरि तपाईँले डक्टरले त यहाँ टाँगा काट्ने लेखेकै रहन्छ, अब तपाईँ डक्टरकहाँ जानुहोस् भनेपछि त्यो डक्टर फेरि बाहिर रहेछ। यस्तो खालका छ नि। त्यसले एउटा सानो सानो कुराले पनि त्यसले अलिकति असर पार्छ जस्तो लाग्छ। यहाँले यसलाई यो सबभन्दा मेन यहाँ हस्पिटलको गाइनो र अर्थोपेडिकलाई कसरी सुधार गर्ने प्रयास गर्नुभएको छ? धन्यवाद यसको लागि। एकदम यो ठ्याक्क उदाहरणको रूपमा भने जस्तै केस म कहाँ कम्प्लेन गर्न नआए पनि पटक पटक आइरहेको अवस्था छ सबै ठाउँबाट। जस्तो तपाईँले अर्थोपेडिक्सको इम्प्लान्टको कुरा गर्नुभयो, अर्थोपेडिक्सको सर्जरीको कुरा गर्नुभयो र चाहिँ नि अब अब्स्टेटिक्स एन्ड गाइनिकोलोजी भन्छ। यसमा चाहिँ नि आमा सुरक्षा प्योर गभर्मेन्टले दिएको फ्री सर्भिस हो। यसमा केही अप्ठ्याराहरू हामीसँग छन्, त्यसलाई सुधार गर्ने क्रम जारी छ। धेरै ठुलो च्यालेन्ज चाहिँ नि अहिले म माथि आइपरेको छ। मैले चाहिँ नि अब हाम्रा सहकर्मी विशेषज्ञ डाक्टरहरूबाट अलिकता अहिले दिएको सर्भिसमा थप
सहयोगको अपेक्षा गरेको छु। विशेष गरेर चाहिँ नि काउन्सिलिङ एन्ड टाइमिङै हो। यो हामीले कुरा गऱ्यौँ बिचको चाहिँ खानाको कुरा र 9 देखि 4 बजीसम्मको उपस्थितिको कुराले यसलाई समेट्नुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ नि गाइनीको प्रब्लम नहोला, तर चाहिँ नि हामी कहाँ आयो भनेपछि यो निःशुल्क छ। तर कसैले होइन म चाहिँ म विशेष प्रकारले पैसा तिरेरै भए पनि गर्छु भन्ने भने त्यो पनि सेवा छ। त्यस्तोले चाहिँ नि अब केबिन पनि लिन पाउँछ। सरकारको नियमअनुसार केबिनमा बस्नेले चाहिँ त्यो आमा सुरक्षाको सेवा पाउँदैन। त्यसकारण चाहिँ नि उसले खुसी छ, उसले रोज्न पाउँछ। होइन म आफ्नै पैसा तिरेर म चाहिँ नि मेरो माग अनुसारको सेवा लिन्छु भने त्यो पनि उपलब्ध छ। तर अरू गरिब जनतालाई प्रेग्नेन्टहरू धेरै हामीले गरेका छौँ। अब यसमा चाहिँ नि इम्प्रुभ पनि भइरहेछ। पहिला अलिकता हाम्रो मोर्बिडिटी भन्छ, अपरेसन गर्दा कम्प्लिकेसन हुने अथवा अप्ठ्यारो हुने त्यस्तो अवस्थाहरू चाहिँ अहिले धेरै कमी हुँदै गएको छ। त्यो हिसाबले अब अर्थोपेडिक्समा यो एउटा देशभरि नै रहेको अवस्था बुझियो। त्यो इम्प्लान्ट महँगो पर्ने कुरामा, तर यसमा अलिकता हामीले सिस्टमेटाइज गर्ने कोसिस गरेका छौँ। अब यो कोसिस के छ भनेपछि अब हाम्रो माथिको अब सुपेरियर म्यानेजमेन्ट टिमले मलाई कता चाहिँ नि अलिकता टिम रिसफल गर्ने जस्तो भान आइरहेको छ। त्यो चाहिँ नि अब यो अहिले भए गरेका चाहिँ नि त्रुटिहरूलाई सपार्न नै बन्न लागेको हुनुपर्छ। यदि हो भने आधिकारिक सूचना प्राप्त नहुनसम्म हामी एक्सपेक्ट गरौँ यो चाहिँ नि सुधार हुँदै जाला। अब अर्को कुरा के छ भनेपछि पब्लिकले थाहा नपाएको हुनसक्छ, जनताले थाहा नपाएको हुनसक्छ। हामीले कुनै पनि ट्रमाको केस, चोटपटकको केस, इमर्जेन्सीको केस छ भनेपछि लाइफ सेभिङको लागि हामीले पैसा छ छैन, को हो कहाँबाट आयो, हामी त्यो त्यहाँसम्म सोध्न पुग्दैनौँ। हामी त्यो सबै उपचार हामी सुरुमै गरिदिइहाल्छौँ र उसको गच्छे अनुसार अथवा ट्रान्सपोर्टेसनको हकमा एक्सिडेन्ट हो भनेपछि कसैले आएपछि थप उपचार हामी गर्छौँ। नत्र पैसा नभएको कारणले, पहिचान नखुलेको कारणले ऊ सेवाबाट वञ्चित हुँदैन। इमर्जेन्सीमा 100%ले चाहिँ लाइफ सेभिङ ट्रिटमेन्ट पाउँछ। आइसियुमा जानुपर्ने भए आइसियुमा पनि जान्छ। आइसियुको इन्चार्ज म आफै हेर्ने गरिरहेको छु र अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो गुणस्तर बढिरहेको अवस्था छ। यसमा एउटै कारण हो, हामीले धेरै ग्रुपलाई, धेरै स्टाफहरूलाई उच्च स्तरको तालिम दिइसकेको अवस्था छ र यो चाहिँ नि जारी छ। डाक्टर साहब, अब अन्तर्राष्ट्रिय रूपमा पनि अथवा नेसनल रूपमा पनि हेर्दाखेरि सबभन्दा महत्त्वपूर्ण त्यो हस्पिटलको इमर्जेन्सी हुन्छ। अनि त्यो इमर्जेन्सीमा कस्तो व्यवस्थापन छ र इमिडिएट उपचार कस्तो हुन्छ र त्यहाँ विज्ञ डाक्टर कस्ता छन्, त्यसले कस्ता सुविधाहरू दिन्छन् भनेर त्यहाँ धेरैको सबभन्दा ठुलो महत्त्वपूर्ण एउटा मान्छेको मुटु नै हो त्यो। तर धेरैको भनाइ के आउँछ भने त्यहाँ विशेषज्ञ सेवा अथवा त्यहाँको चाहिने अलिकति विज्ञहरू अथवा जानेका बुझेकालाई राख्नुभन्दा अलिकति नजानेकालाई अलिकति लो हिसाबमा राख्ने गरेको, अलिकति इमर्जेन्सीमा धेरै जति प्रभाव पार्नुपर्ने खालका मेकानिजम पनि त्यो नभएको भन्ने कुराहरू धेरै आउँछ। यसै बिचमा अस्ति भर्खरै डाक्टर तोसीमा कार्की हुँदा पनि इमर्जेन्सी सेवालाई अलिकति व्यवस्थित गर्नुहोस् भनेर जानुभयो भन्ने कुरा पनि आयो। के छ त्यस्तो हाम्रो त हस्पिटलमा यहाँले इमर्जेन्सी सेवालाई अलिकति व्यवस्थित, अलिकति सबैले आहा भन्ने खालको बनाउनमा कमी के देख्नु भएको छ? ओके, यो पनि एकदमै समयअनुसारको र आवश्यक कुरा गर्नुभयो, धन्यवाद त्यसको लागि। अब यसमा इमर्जेन्सी सेवा इम्प्रुभ गर्न पर्ने छ, तर अब पहिलाभन्दा अलिकता सेवाको हिसाबले इम्प्रुभ भइसकेको अवस्था हो। तर जो आयो भने हामीले चाहिँ नि एउटा एमडिजिपी भन्ने चाहिँ नि फ्यामिली मेडिसिनको एक्सपर्ट्सहरू हुन्छन्, उहाँहरूले इन्चार्ज लिनुपर्ने, उहाँहरूलाई प्रतिस्थापन गरेर उहाँहरूको इन्चार्जसिपमा दियो भने राम्रो हुन्छ भन्ने हामीलाई लागेको हो। तर नेपालमा एमडिजिपीको सङ्ख्या धेरै न्यून रहेकोले हामीले गत 1.5 वर्ष जति नै नपाइरहेको अवस्था छ। तर त्यहाँ चाहिँ नि तल्लो लेभलको त होइन, सुरुमा भर्ना भएको मात्रै नभनिकन यसमा के छ भने विशेषज्ञता भन्दा पनि विशेष सेवा चाहिन्छ। जस्तो चाहिँ नि सास फेर्न नसक्नेलाई सास फेराउने प्रकृति, मुटुको चाल यताउति गडबड भएकोलाई चाहिँ नि मुटुको चाल स्टेबल गर्ने प्रवृत्तिको सिपहरू भएको मान्छेहरू चाहिन्छ। त्यो चाहे चाहिँ नर्स होस्, चाहे चाहिँ हाम्रो मेडिकल अफसर होस्, जो भए पनि हामीले गर्ने त्यही हो। जति विशेषज्ञ भए पनि गर्ने त्यही हो। हामी
एबिसी भन्छौँ, जसलाई एयरवे मेन्टेन गर्ने, ब्रिदिङ गराउने, सास फेराउने र चाहिँ नि मुटुको चाललाई चाहिँ निरन्तरता ल्याउने, यो 3टा चाहिँ सर्भिस इसेन्सियल सर्भिस हो। यो नभइकन मान्छे बाँच्दैन र सुरुमा गर्नुपर्ने इम्युनिटीमा यही 3टा कुरा हो। त्यसकारण चाहिँ यसमा चाहिँ हामीले ट्रेनिङ गरेको मान्छे राखेका छौँ, अरू थप मान्छे पनि ट्रेनिङ गरेको मान्छे थप्ने प्रयासमा छौँ। अहिले आएर बल्ल यो पछिल्लो 5-6 महिनापछि हामीले मेडिकल अफसरहरू यथेष्ट रूपमा पाइरहेको अवस्था छ। नत्र यो चाहिँ मेडिकल अफसरै नभएर चाहिँ नि त्यो पनि सेवा राम्रो थिएन। त्यसकारण अहिले हामी फुल फ्लेजमा छौँ मेडिकल अफसरको हकमा र अब चाहिँ नि म तालिम को चाहिँ नि योजना गरिरहेको छु। यसबाट चाहिँ नि अझै थप सेवा सुविधामा उन्नति हुनेछ भन्ने मैले एक्सपेक्ट गर्छु। र हाम्रा प्राविधिक मित्र प्रतिमा साई सहित सबैलाई म चाहिँ नि हार्दिक धन्यवाद दिन्छु र आगामी दिन फेरि डाक्टर साहबले समय दिनुभयो भने फेरि जोडिने प्रतिबद्धता व्यक्त गर्दै र सँगसँगै जानुभन्दा पहिला रेडियो मिसन समितिको सहयात्री भएकोले यहाँको जुन बसाइ छ त्यो अवधिमा नेपाल मेडिकल कलेज कोहलपुरले काँचुली फेरोस् र यहाँको सुख समृद्धि र सुस्वास्थ्यको कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।